हार्दिक स्वागत छ न्यू कृषि प्रविधिमा। तपाईँहरूले भिडियोमा एउटा गाईलाई मैले दुध दुँदै गरेको देखिराख्नु भएको छ। विशेष गरेर दुध दुने पशु वस्तुहरूको फाँचो कल्चौँडाको इन्फ्लामेसन सङ्क्रमण हामीहरूले पाउने गर्छौँ। भैँसीमा फङ्गल इन्फेक्सन बढी हुने गर्छ। गाई भैँसी बाख्रामा मस्टाइटिस बढी हुने गर्छ र अर्डर एडीमा बाख्रा गाई भैँसी बङ्गुर दुध दुने पशु वस्तुहरूमा प्रायः जसो देख्ने गरिन्छ। अर्डर एडीमा ब्याउनुभन्दा केही दिन अगाडिदेखि ब्याएर 6-7 दिनसम्म देखिन्छ। फङ्गल इन्फेक्सन विशेष गरेर भैँसीमा अलिक कडा खालको देखिन्छ। कहिलेकाहीँ समयमा उपचार नहुँदा थुनसम्म छोडिन सक्छ। तर यो गाईमा चाहिँ मस्टाइटिस छ, त्यो पनि क्लिनिकल मस्टाइटिस। मस्टाइटिस दुई प्रकारको हुन्छ, एउटा क्लिनिकल मस्टाइटिस हुन्छ, अर्को चाहिँ सब क्लिनिकल मस्टाइटिस हुन्छ। सब क्लिनिकल मस्टाइटिस चाहिँ बाहिरी आँखाले हातले छोएर हामीले आँखाले देखेर पत्ता लगाउन सकिँदैन, तर क्लिनिकल मस्टाइटिसमा चाहिँ यसरी हामीले दुध दुहेर 4 बटुकामा चेक गर्न सक्छौँ। यसरी चेक गर्दा दुधको रङ, कलर, यसको स्वरूप सबै कुरामा परिवर्तन आएको तपाईँहरूले देखिराख्नु भएको छ। हामीले सबैभन्दा पहिला यो 3 समस्यामध्ये थुनेलो चाहिँ हो कि होइन भनेर चेक गर्ने चाहिँ यो एउटा राम्रो विधि हो। घरमै तपाईँले 4 प्लेटमा 4 क्वार्टरको दुध दुहेर चाहिँ चेक गर्नुभयो भने कुन थुनको अथवा कुन भागमा चाहिँ सङ्क्रमण छ थाहा हुन्छ। अब मस्टाइटिस हुने कारण, थुनेलो हुने कारण भनेको चाहिँ फङ्गसको कारणले, ब्याक्टेरियाको कारणले, प्रोटोजोआको कारणले हुन्छ। र यो चाहिँ सङ्क्रमण हुने अवस्था कसरी आउँछ त भन्दा, सरसफाइको कमी भएको कारणले, राम्रोसँग सरसफाइ नगर्दाखेरि चाहिँ पशु वस्तुहरूको कल्चौँडामा सङ्क्रमण हुने गर्छ। अब सङ्क्रमण जब हुन्छ भएपछि एकदमै फाँचो कल्चौँडा सुन्निने, दुख्ने, साह्रो हुने, तातो हुने, कडा हुने, ज्वरो आउने, दाना पानी कम खाने खालको लक्षणहरू देखिन्छ। यस्तो अवस्थामा हामीहरूले फाँचोलाई धेरै मान्नु हुँदैन। जाडोमा तातो पानी र म्याग्नेसियम सल्फेटको घोल बनाएर सेक्ने र गर्मीमा चाहिँ चिसो आइसले हामीले सेक्न सक्छौँ। अब जुन सङ्क्रमित थुन हो त्यो थुनको दुधलाई चाहिँ बारम्बार हामीले दुनेर फाल्ने, गोठको राम्रोसँग सरसफाइ गर्ने अथवा थुनलाई निसङ्क्रमण गर्नका लागि बेटाडिन पानीको घोलमा चोप्ने त्यो गर्न सक्छौँ। र थुनभित्र चाहिँ हामीले लाउने मलमहरू पाउँछ, इन्क्लक्सहरू, पेन्डिस्टिन एसएचहरू थुनभित्र लाउन सक्छौँ। आवश्यकता अनुसार 3-5 दिनसम्म चाहिँ एन्टिबायोटिकहरू प्रयोग गर्नाले थुनेलो चाहिँ निको भएर जान्छ साथीहरू।